हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई इन्जिनियरिङ ट्युटोरियलमा। म हरिचोट पण्डित। आजको भिडियो लेक्चर फेरि पनि तपाईको इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा रहेको छ। तपाईले टपिक हेरे अनुसार आजको फर्स्ट लेक्चर भयो। यो लेक्चर भनेको डेफिनिट इन्टिग्रलमा भनेको इम्प्रोपर इन्टिग्रलमा रहेको छ। इम्प्रोपर इन्टिग्रल भनेको यो भन्दा डेफिनिट इन्टिग्रलमा मैले दुईवटा भिडियो हालिसकेको छु। यदि त्यो भिडियोहरु हेर्नु भएको छैन भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा छ, प्लेलिस्ट नै छ के इन्जिनियरिङ म्याथमेटिक्सको, अझै एप्लाइड मेकानिक्सको, सी प्रोग्रामिङको धेरै सब्जेक्टको भिडियोहरु छ, त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यो लेक्चर भनेको तपाई सुरुदेखि अन्तसम्म हेर्नुहोस् र मजाको साथ तपाई कन्सेप्ट लिएर नै बुझ्नुहुन्छ जस्तो मलाई विश्वास लागेको छ। किनकि मैले तपाईलाई डिपली अध्ययन गरेर नै म तपाईलाई पढाउने गर्छु र सर्ट ट्रिक पनि म तपाईलाई प्रदान गर्ने गर्छु र तपाईलाई एउटा एनर्जी, एउटा जुनून आवाज पढाइमा त्यस्तो तरिकाले म पढाउने प्रयास म गरिरहेको छु। तपाईहरुलाई कस्तो इफेक्टफुल लाग्छ कि लाग्दैन तपाईं पक्कै पनि एउटा कमेन्ट छाड्नु होला। हरेक भ्युअरहरुको इच्छा अनुसार म चाहन्छु, किनकि मैले नेपालमा कसैले पनि पढाइरहेको छैन, म मात्र यत्रो मेहनत गरिरहेको छु, त्यही पनि फ्रीमा मैले मेहनत गरिरहेको छु। त एउटा लाइक, एउटा कमेन्ट त पक्कै पनि तपाईहरुबाट एउटा प्रतिक्रिया आउनु पर्ने जस्तो मलाई लाग्छ। त आजको भिडियो लेक्चर छिटै हामी सुरु गरौँ। त हामीले डेफिनिट इन्टिग्रलमा केही क्वेशनहरु हामीले पढेका थियौं। पोखरा युनिभर्सिटीबाट 11.5 11.6 मा थियो हैन। त्रिभुवन युनिभर्सिटीबाट सायद एक्सरसाइज 8 र एक्सरसाइज 9 मा थियो। अब इम्प्रोपर इन्टिग्रलबाट पनि क्वेशन सोध्दै रहेको छ र यो तपाईलाई बुझ्नु अति नै आवश्यक छ। धेरै विद्यार्थीलाई गाह्रो पनि लागेको छ जस्तो मलाई के मेसेज आएको छ। त यहाँ हेर्नुस्, अब यो भनेको हो के खासमा जस्तै हाम्रो एउटा इन्टिग्रेसन I = a b फंक्सन छ, dx छ। हेर्नुस्, यहाँ यही इन्टिग्रेसन इम्प्रोपर इन्टिग्रल हुन जान्छ कुन बेलाको कन्डिसनमा त हामीले बुझ्नु पर्यो। हेर्नुस्, यो इक्वेसन इज लेख्नुस् सेड टु बी इम्प्रोपर कति बेला कन्डिसनमा त फर्स्ट एउटा कन्डिसन के हुनु पर्यो, आइदर लिमिट a और b एन्ड बोथ आर के हुनु पर्यो, बोथ आर बोथ इन इनडिफिनिट इनडिफाइन हुनु पर्यो, इनडिफिनिट हुनु पर्यो। सेकेन्डमा एउटा के कन्डिसन यसले भेरिफाई हुनु पर्यो कि फंक्सन f(x) इज अनबाउन्डेड एट लिमिट a और b। कुरा बुझ्नुस्, यो फंक्सन, यो हाम्रो जो इन्टिग्रेसन दिएको छ नि, त के हुनु पर्यो, यो इन्टिग्रेसन a यो लोअर लिमिट हो, यो अप्पर लिमिट हो। मैले तपाईलाई भनिसकेको छु, यो लोअर लिमिट अथवा अप्पर लिमिट अनडिफाइन भइदिएको केसमा अथवा इनडिफिनिट इन्फाइनाइट भइदिएको केसमा के इन्फाइनाइट भनेको प्लस माइनस यो, त्यो भन्न खोजेको इनडिफिनिट हुनु पर्यो। इन्फाइनाइट यहाँ लेख्न सक्नुहुन्छ। अब f(x) इज अनबाउन्डेड एउटा कन्डिसन यो भएमा, यो दुईटा, यो इन्टिग्रेसन दुईवटा कन्डिसनमा कुनै पनि एउटा म्याच भएमा त्यो इम्प्रोपर इन्टिग्रेसन हुन जान्छन् है। अब के हो म भन्छु। फर्स्ट कन्डिसन त बुझ्नुभयो, हाम्रो के हुन जान्छन्, a र b को भ्यालु इन्फाइनाइट भएको केसमा, जुन प्लस माइनस इन्फिनिटी भएको केसमा यहाँ इन्फिनाइट हुनु पर्यो। हामी क्वेशन त्यसमा हेर्छौं, तपाईले मजाको साथ बुझ्न सक्नुहुन्छ। र f(x) इज अनबाउन्डेड कर के हुन जान्छ, अनबाउन्डेड एट लिमिट यहाँ लेख्न सक्नुहुन्छ कि यो फंक्सन को भ्यालु हैन, यो इन्टिग्रेसन अथवा यो फंक्सन एट लिमिट a मा अथवा b मा त्यो फाइनाइट हुँदैन, अनडिफाइन भइदिन्छ। त्यो भनेको हाम्रो f(x) इज अनबाउन्डेड, त्यो बाउन्डेड भित्र परेन के, यसको भ्यालु a र b भित्रको भनेको सोल्भ हुँदैन, अनडिफाइन भइदिन्छ। त्यस्तै अब खासमा यो त अहिले डेफिनिसन भयो, म अझै पनि तपाईलाई कन्सेप्ट दिन्छु। हेर्नुस्, इम्प्रोपर इन्टिग्रेसन खासमा दुई टाइपको हुन्छ। तपाईलाई सरले पढाउँछ कि पढाउँदैन त्यो मलाई थाहा भएन, तर म तपाईलाई डिटेलमा पढाइरहेको छु। यहाँ हेर्नुस्, टाइप्स अफ इम्प्रोपर इन्टिग्रल। त यहाँ टाइप 1 लेख्नुस्, टाइप 2 लेख्नुस्। टाइप 1 मा के हो, मैले जुन भर्खरै फर्स्ट वाला जुन मैले भने त्यो भनेको टाइप 1 र सेकेन्ड वाला भने त्यो टाइप 2 हो। अब कसरी, यहाँ हेर्नुस्, जस्तै हाम्रो यो फंक्सन a देखि इन्फिनाइट भएको केसमा कस्तो फंक्सन इन्फिनाइट हुन जान्छन्, यो टाइप 1 मा पर्न जान्छन् भनेको यो a र b को भ्यालु जुन इन्फिनाइट हुन जान्छ नि, त्यो केस भनेको टाइप 1 भयो। हेर्नुस्, यो इन्टिग्रेसन I दिएको केसमा एउटा, अनि फंक्सन f(x) छ एउटा, यो केस हुनु भएको। सिमिलरली
यहाँ के छ बी इन्फिनाइट भयो। त्यस्तै अझै हाम्रो कन्डिसन के आउन जान्छन् माइनस इन्फिनाइट बी एफएक्स डीएक्स। सिमिलरली अरू कस्तो केस हुन जान्छ न यो इन्फिनिटी टु एफएक्स डीएक्स। यस्तो केसहरू हाम्रो टाइप 1 अन्तर्गतमा पर्न जान्छन् जुन भनेको ए बी भनेको जुन लिमिटहरू हुन्छ नि त्यो भनेको इन्फिनाइट। यो केसमा के छ बी इन्फिनाइट छ, यो केसमा ए इन्फिनाइट छ कि छैन। बी यहाँ पोजिटिभ हुनु पर्यो, यो ए भनेको नेगेटिभ नै हुनुपर्छ किनकि लोवरदेखि अप्पर पार्टमा हामी जान्छौँ अनि यो भनेको माइनस हुनु पर्यो, यो प्लस हुनु पर्यो। त यो टाइप 1 अन्तर्गतमा पर्न जान्छन्। अनि जहाँ भनेको वेयर यो एफएक्स को भ्यालु के छ बाउन्डेड छ, एफएक्स इज बाउन्डेड। यो एफएक्स को भ्यालु त आउँछ, लिमिट हामी लगायो भने त एफ त्यो आउँछ, तर हाम्रो इन्टिग्रेसन भनेको के छ इन्फाइनाइट छ, लिमिट भनेको इन्फाइनाइट छ। यो फर्स्ट केस भयो। सेकेन्ड केसमा हाम्रो के हुन जान्छन् हेर्नुस् जहाँ भनेको एफएक्स इज अनबाउन्डेड हुन जान्छन्। अनबाउन्डेड केसमा के हुन जान्छन् जस्तै हाम्रो फंक्सन छ हेर्नुस् यहाँ ए बी एफएक्स डीएक्स अनि यो एफएक्स भनेको लिमिट ए बी मा के छ अनबाउन्डेड छ। त कस्तो कन्डिसनमा हुन जान्छन् त यहाँ हामी लेख्छौँ वेयर यसमा त हाम्रो वेयर ए एन्ड बी आर फाइनाइट नै हो तर त्यसको फंक्सन भनेको अनबाउन्डेड हो। हेर्नुस् वेयर ए एन्ड बी आर त फाइनाइट नै हो बट कुन बेलामा इम्प्रोपर इन्टिग्रल हुन जान्छन् त त्यो कन्डिसनमा जब भनेको आइदर के हुनु पर्यो लेख्नुस् आइदर लिमिट एक्स टेन्स टु ए एफएक्स को भ्यालु भनेको के हुनु पर्यो इन्फिनाइट आइदिनु पर्यो। यो कन्डिसनमा इन्फिनाइट हुनु पर्यो अथवा लिमिट बी टेन्स टु के अरे एक्स टेन्स टु बी लगायो भने यो भ्यालु पनि हाम्रो अनडिफाइन्ड भइदियो, इन्फिनाइट आइदियो भने त यो हाम्रो सेकेन्ड टाइप हुन जान्छन्। त यो जुन इन्फिनाइट वाला कन्डिसनहरु छ नि त्यही भनेको नै हाम्रो इम्प्रोपर इन्टिग्रल हुन जान्छन्। बुझ्नुभयो हो। त अब त इम्प्रोपर इन्टिग्रल भयो त यसको त केही त निश्चित भ्यालु त यहाँबाट आउने भएन यो तरिकाबाट। त के गर्नु पर्यो यसलाई हामीले सोल्भ गर्नु पर्यो। त कस्तो कस्तो इम्प्रोपर इन्टिग्रलहरु हो त्यो एकचोटी एक्जाम्पल हेरौँ है। जस्तै मैले यसको एक्जाम्पल मैले दिन खोज्दाखेरि हाम्रो इम्प्रोपर इन्टिग्रल के हुन जान्छन् यसको हेर्नुस् माइनस इंटीग्रेशन टू माइनस इन्फिनिटी टू इन्फिनिटी हैन 1/1 प्लस एक्स स्क्वायर यो हाम्रो एउटा इम्प्रोपर इन्टिग्रल को एक्जाम्पल भयो। सिमिलरली मैले यसको दिनु पर्दाखेरि ए टू इन्फिनिटी यो त त्यो भनेको जस्तै dx बाइ एक्स स्क्वायर। सिमिलरली मैले इन्फिनिटी टू इन्फिनिटी यसको एउटा अझै एक्जाम्पल दिन खोजे भने एक्स स्क्वायर प्लस 1। बुझ्नुभयो हो। त यो टाइप 1 को यति मैले एउटा एक्जाम्पल दिए हामी सोल्भ पनि गर्छौं र यसको हामी मैले इन्टिग्रेसन एक्जाम्पल दिन खोज्दाखेरि के हुनु भएको लिमिट x टेन्ड्स टु एफएक्स को भ्यालु के हुनु पर्यो इन्फिनाइट हुनु पर्यो। त यहाँ एउटा मोस्ट एक्जाम्पल हाम्रो के रहेको छ ए देखि मैले बी लिए हैन जहाँ भनेको एउटा फंक्सन छ x a माइनस x। अब यहाँ हेर्नुस् मैले लिमिट मैले चेक गरे लिमिट x टेन्ड्स टु हैन 1/x a माइनस x। अब x यहाँ के छ a माइनस x ल ठीक छ। यहाँ मैले x को ठाउँमा a राखे भने माइनस माइनस भएर a 0 हुन्छ कि हुन्न अनि 1/0 हुन्छ कि हुन्न 1/0 भनेको के हुन्छ इन्फिनिटी हुन्छ कि हुन्न हो। त यसरी भनेको टाइप 2 अन्तर्गतमा यो भनेको लिमिट राख्दाखेरि त्यो फंक्सन भनेको अनडिफाइन्ड हुन जान्छन् अनबाउन्डेड हुन जान्छन्। तर अर्को केसमा हाम्रो यो लिमिटहरु के हुन जान्छन् इन्फाइनाइट हुन जान्छन्। त यसरी हाम्रो यो सबै भएको इन्टिग्रेसनहरु सबै हाम्रो इम्प्रोपर इन्टिग्रल हुन जान्छन्। अब यसलाई कसरी सोल्भ गर्ने त तब सोल्भ तरफ लाग्यो हाउ टु सोल्भ। त मैले यसलाई मेट्छु अब अनि हाउ टु सोल्भ तरफ जान्छौ के कहाँ प्रोसेसहरु अपनाउनु पर्यो तपाईले नोट बनाइ राख्नु पर्यो। बुझ्नु भने हेर्नुस् अब प्रोसेस टु सोल्भ लेख्नुस् टपिक प्रोसेस टु सोल्भ। त के गर्नु पर्यो यहाँ तपाईले यो पनि लेख्न सक्नुहुन्छ टु इभ्यालुएट द भ्यालु अफ इन्फिनाइट इंटीग्रल
इंटीग्रेशन कैन बी डिफाइन्ड इंटीग्रेशन कैन बी इभ्यालुएटेड लाइक दिस, जुन अब म तपाईलाई भन्छु। हेर्नुस्, फर्स्ट नम्बरमा हाम्रो फर्मुला हुन जान्छन् जस्तै ए टु इन्फिनिटी फंक्सन छ यस्तो, त यसलाई कसरी सोल्भ गर्ने, त यसको सोल्भ भनेको इभ्यालुएट गर्नको लागि हामी लिमिट केमा छ, बी फंक्सनमा हाम्रो इन्फिनिटी छ हो, त बी टेन्स टु हामी इन्फिनिटी दिन्छौँ, अनि यो ए को ए हुन्छ, अनि जुन ठाउँमा जुनको हामीले इन्फिनिटी दिएका छौँ त्यो भ्यालु यहाँ हाम्रो यसरी राख्छौँ। त यो हाम्रो एउटा सोल्भ गर्ने टेक्निक भयो फर्स्ट नम्बरमा। सेकेन्ड नम्बरमा हाम्रो हुन जान्छन् जस्तै हाम्रो अब माइनस इन्फिनिटी टु बी यसरी छ भने के गर्ने त, ए मा छ, ए मा हुँदाखेरि लिमिट यो ए छ हैन, त ए टेन्स टु यो माइनस छ भने माइनस हामी लिने हैन, यो इन्फिनिटी है, इन्फिनिटी यो भयो, अनि माइनस ए यहाँ दिन्छौँ, बी भयो, अनि एफ एक्स डिएक्स, यो हाम्रो सोल्भड फर्म हो, बुझ्नुभयो नि, यो हाम्रो सोल्भ फर्म हो, यो हाम्रो यसरी सोल्भ गर्छौँ क्या, यसमा चेन्ज गरेर यस्तो दिएको क्वेसनहरूलाई यसमा गएर सोल्भ गर्ने हो, यस्तो दिएको क्वेसनलाई यो फर्ममा गएर सोल्भ गर्ने हो। क्लियर छ। थर्ड नम्बरमा हाम्रो के छ, माइनस इन्फिनिटी टु इन्फिनिटी फंक्सन एफ एक्स डिएक्स छ भने त के गर्ने, हेर्नुस् पहिला माइनस इन्फिनिटी टु 0 सम्म अनि 0 टु इन्फिनिटी यसलाई टुक्राएर हामीले गर्छौँ, त माइनस इन्फिनिटी टु 0 एफ एक्स डिएक्स प्लस 0 टु इन्फिनिटी एफ एक्स डिएक्स। क्लियर छ। अब यसलाई अझै हामीले के गरेर लेख्छौँ, फेरि यही कुन फर्ममा आयो हाम्रो त यो फर्ममा आयो हैन, त यसलाई हामीले लिमिट ए टेन्स टु इन्फिनिटी हैन, यहाँ हाम्रो माइनस ए फंक्सन एफ एक्स डिएक्स यसको मैले लेखेँ यो अनुसार, अब यो अनुसार लेख्नु पर्यो, लिमिट बी टेन्स टु इन्फिनिटी हैन 0 टु बी एफ एक्स डिएक्स। क्लियर छ, क्लियर हुनु पर्यो। त यो थर्ड नम्बरको यसले हामीले यसलाई सोल्भ गर्छौँ। फोर्थ नम्बरमा मानौ यो इन्टिग्रेसन हाम्रो एफ एक्स दिएको छ नि, त यो कन्डिसनमा हाम्रो एट एक्स इक्वल टु ए राख्दाखेरि हैन हाम्रो फंक्सन एफ एक्स इक्वल टु के हुन जान्छन्, इन्फिनिटी भइदिन्छ। तब इन्फिनिटी भइदियो केसमा यसलाई कसरी सोल्भ गर्ने, कुन भयो हाम्रो सेकेन्ड टाइपको कुरा मैले गर्दैछु। त यसलाई सोल्भ गर्नको लागि हामी के गर्छौँ, एबी जुन फंक्सन हुन्छ नि यो यसरी, यसलाई हामीले लिमिट एच टेन्स टु 0 एक्स को ए को टर्ममा है, ए राख्दाखेरि यो लिमिट राख्दाखेरि हैन, लिमिट एक्स टेन्स टु ए राख्दाखेरि हाम्रो फंक्सन जब इन्फिनिटी हुन जान्छन् त त्यसलाई हामीले एच टेन्स टु इन्फिनिटी के अरे 0, अनि यहाँ ए मा हामी ए प्लस एच हामी गर्छौँ, अनि यहाँ बी यो हुनै जान्छ, अनि हाम्रो फंक्सन एफ एक्स डिएक्स हुन्छ। तर एच को भ्यालु हाम्रो एच 0 भन्दा ग्रेटर हुनु पर्यो है, याद राख्नुहोस्। फेरि यही फंक्सनमा 5 नम्बरमा ए देखि बी छ एफ एक्स डिएक्स छ नि हैन, त यो कन्डिसनमा जब एक्स टेन्स टु इन्फिनिटी लिमिट हैन, लिमिट एक्स टेन्स टु बी राख्छौँ एफ एक्स मा हैन, त यो भ्यालु हाम्रो फेरि इन्फिनिटी दिए भने के गर्ने, फेरि त्यही सोल्भ गर्ने। त यस्तो कन्डिसनमा यसलाई सोल्भ गर्नको लागि हामी लिमिट एच टेन्स टु 0 गर्छौँ, अनि यहाँ भनेको ए यो हुन्छ नै, अनि बी हाम्रो अप्पर लिमिट हो, तर बी बाट यहाँ हामीले एच जोडेका थियौँ भने बी मा हामी के गर्छौँ, एच हामीले घटाउँछौँ, एफ एक्स डिएक्स ग्रेटर देन 0। क्लियर छ, क्लियर हुनु पर्यो। त यति हाम्रो फर्मुला रहेको छ यहाँसम्म। अनि एउटा कुरा मेन कुरा तपाईको बुकमा छैन, तर एक्जाममा कहिले काहीँ सोध्न पनि सक्छन् कि हाम्रो यसमा इम्प्रोपर इन्टिग्रलमा भ्यालु जुन आउँछ हामीले यसरी इभ्यालुएट गर्छौँ नि, त्यो इभ्यालुएट गर्दाखेरि हाम्रो दुई टाइपको भ्यालु आउन सक्छ है। एउटा हाम्रो इभ्यालुएसन गर्दाखेरि एक्जिस्ट हुन पनि सकिन्छ हाम्रो इन्टिग्रेसन, तर कुनै बेला नहुन पनि सकिन्छ के इन्टिग्रेसन। त त्यसको टाइपमा हाम्रो एउटा भनेको डाइभर्जेन्सी र कन्भर्जेन्सी भनेर टपिक आउँछ। टपिक हैन, जस्ट एउटा टर्म हो कन्भर्जेन्सी। कन्भर्जेन्सी भनेको के हो, खासमा जब हामीले यो इन्टिग्रेसन हुन्छ नि यो एफ एक्स डिएक्स, त यसको जो यो तरिकाबाट सोल्भ गरिसके पछाडि यसको भ्यालु हाम्रो डिफाइन आइदियो
डिफिनिट लेखौँ हैन, अथवा फाइनाइट लेखौँ। फाइनाइट आइदियो र युनिक आइदियो भने त्यो भनेको हाम्रो कन्भर्जेन्ट इन्टिग्रल हो भनेर बुझ्छौँ। त्यो भनेको कन्भर्जेन्सी रुल फलो गर्यो भनेर बुझ्छौँ। बुझ्नुभयो? फाइनाइट आउनु पर्यो त्यसको भ्यालु। तर यसकै भ्यालु हाम्रो एफएक्स डीएक्स छ नि त्यो इनडिफिनिट आइदियो भनेको युनिक भ्यालु आएन। त यो फंक्सनलाई हामी यो इन्टिग्रललाई डाइभर्जेन्सी भन्छौँ। डाइभर्जेन्ट इन्टिग्रल हो भनेर बुझ्छौँ। याद राख्नुहोस् है, लेखिहाल्नुहोस् एउटा कुनै किबोर्डमा। त अब यो सबै त हाम्रो थ्योरी थियो, के गर्ने हैन। अब एउटा एक्जाम्पल हामी बुझ्छौँ, त्यसबाट तपाईलाई छर्लङको साथ कन्सेप्ट आउँछ कि वास्तवमा यस्तो प्रकारले हामीले यसलाई के गर्नुपर्ने हुन्छ, एक्जाममा सोल्भ गर्नुपर्ने हुन्छ भनेर। त मैले यसलाई मेट्छु, तपाई नोट बनाउँदै जानुहोस्। अब हामीले एक्जाममा सोधिएको कुराको सोलुसन हामी गर्छौँ। भिडियोलाई यदि मन पराउनु भने पक्कै पनि लाइक गर्नु होला है। त एउटा हाम्रो एक्जाम्पल, पहिला सानो एक्जाम्पलबाट म यो हाम्रो एकदम सजिलो एक्जाम्पल छ, त्यसबाट हामीले एक्जाममा सोधेको क्वेसन हामी गर्छौँ। हेर्नु, यो माइनस इन्फिनिटी टु इन्फिनिटी भयो 1/x² हाम्रो यो इन्टिग्रल छ। अब यसलाई कसरी सोल्भ गर्ने त? ट्यू को हाम्रो एक्सरसाइज नम्बर हैन 11 प्यूबाट पोखरान सिटबाट 11.6 को छ है। हेर्नुस्, त अब माइनस इन्फिनिटी टु यति छ भने हामीले भर्खरै के गरेका थियौ, यसलाई तपाईले नोट बनाइराख्नु भएको छ भने माइनस इन्फिनिटी टु पहिला 0 लाई हामीले गर्थ्यौ, फेरि 0 बाट इन्फिनिटी हामीले गर्थ्यौ हो। त यसलाई हामी त्यसरी नै चेन्ज गर्छौँ। यो मानौ हाम्रो आई छ है, इन्टिग्रेसन यो भयो हैन। यसरी 1/1 + x² dx 0 टु इन्फिनिटी 1/1 + x² dx। अब यसलाई के गर्नु पर्यो, लिमिटमा चेन्ज गर्नु पर्यो। लिमिट केमा, यो a छ, त लिमिट हामी a टेन्ड्स टु इन्फिनिटी अनि -a देखि 0 1/1 + x² dx। यो b मा छ इन्फिनिटी, त हाम्रो लिमिटमा चेन्ज गर्नु पर्यो। भर्खरै हामीले हाउ टु सोल्भ भनेर मैले लेखेको थिएँ इन्फिनिटी, यो मैले इन्फिनिटी यसरी लेख्छु है फेरि। अनि यो हाम्रो यहाँ b 1 + x² dx। क्लियर छ? यसको यसरी हाउ टु प्रोसेसमा हामीले यसरी नै गरेका थियौँ नि हैन। क्लियर छ होला? अब 1/x² इन्टिग्रेसन छ 1/1 + x² dx। यसको के हुन जान्छन्, tan इन्भर्स x हुन्छ कि हुन्न, tan इन्भर्स x + c। त लिमिट a टेन्ड्स टु हाम्रो इन्फिनाइट अनि यो tan इन्भर्स x छ। अब यसको -a को पावर a देखि 0, त्यस्तै लिमिट b टु इन्टिग्रेसन tan इन्भर्स x कहाँसम्म, 0 देखि b सम्म। क्लियर छ? अब भ्यालु पुट राख्नुहोस्। लिमिट a टेन्ड्स टु इन्फिनिटी tan इन्भर्स 0 हैन माइनस tan इन्भर्स -a प्लस लिमिट b टेन्ड्स टु इन्फिनिटी tan इन्भर्स b माइनस tan इन्भर्स 0 हामीले राख्यौ। अब tan इन्भर्स 0, अब यसलाई कसरी सोल्भ गर्ने हो, मैले हेर्नुस् tan इन्भर्स यो 0 छ नि, त यसलाई tan इन्भर्स यो छ अनि कतिको भ्यालु tan 0 हुन्छ, त tan 0 को भ्यालु 0 हुन जान्छ नि हो। त यो tan इन्भर्स एक आपसमा क्यान्सल हुन्छ अनि यो हाम्रो 0 भ्यालु आउँछ। यस्तै नै हो। त यहाँ हाम्रो tan इन्भर्स, अब a को भ्यालु इन्फिनिटी राख्छु यहाँ लिमिटमा, त tan इन्भर्स 0 को भ्यालु कति आउनु भएको, 0 अनि tan इन्भर्स -इन्फिनिटी प्लस tan इन्भर्स इन्फिनिटी र यसको भ्यालु त 0 आउनु भएको। क्लियर छ? अब हेर्नुस्, हाम्रो tan 90 डिग्री को के भ्यालु हुन जान्छन्, प्लस इन्फिनिटी -इन्फिनिटी दुवै हुन्छ कि हुन्न, दुवै हुन्छ। त यहाँ -इन्फिनिटी पनि छ प्लस इन्फिनिटी पनि छ। क्लियर छ? अब यसलाई के गर्ने, यो माइनस छ नि हैन, tan इन्भर्स यो माइनस छ भने यता यो प्लस हुन्छ है, अनि यो प्लस tan π/2 tan इन्भर्स, सिमिलरली tan इन्भर्स
tan इन्भर्स π/2 त हाम्रो यो π/2 त यसको भ्यालु हाम्रो के हुनु भएको π/2 भनेको पाई त बुझ्नुभयो नि त हाम्रो यो इम्प्रोपर इन्टिग्रल थियो त्यसलाई हामीले यसरी पाइमा हामीले चेन्ज गर्यौं भनेको एन्सर हाम्रो आयो त यो मेन काम हाम्रो इम्प्रोपर इन्टिग्रलको काम के थियो यो र यो गर्नु अनि यो यहाँबाट हाम्रो त पहिला जस्तै नै हो त यहाँसम्म क्लियर होला अब हामी सेकेन्ड क्वेशनमा जान्छौं मैले यसलाई मेट्छु त क्वेशन नम्बर हाम्रो 2 मा के क्वेशन छ तपाईको एक्जाममा सोधेकै क्वेशन छ यो -1 देखि 2 छ 1/x को पावर q छ यो पनि लामै क्वेशन छ हैन अब यहाँ हेर्नुस् यो कुन टाइपमा पर्यो यो इम्प्रोपर सेकेन्ड टाइपमा छ यतातिरको छ कसरी किनकि हामीले यो त यसमा त हाम्रो भ्यालु आयो हैन तर लिमिट x टेन्ड्स टु -1 टु कति छ 2 छ त यसमा -1 0 1 2 आयो के हैन त 0 मा यो इन्फिनाइट यो फाइनाइट छ हाम्रो फंक्सन हेर्नु पर्यो 0 राख्दाखेरि 1/0 के हुन जान्छन् त 1/0 भनेको इन्फिनाइट आयो के हैन त हाम्रो सेकेन्ड टाइपमा यो परेको परेन हाम्रो के भयो भ्यालु हाम्रो fx फंक्सन भनेको अनबाउन्डेड भयो इन्डिफिनिट भ्यालु आयो त त्यही सेकेन्ड टाइपकै प्रोसेस अपनाउँछौ त सेकेन्ड टाइपको प्रोसेसमा मैले के भनेको थिए त यसलाई हामीले h मा चेन्ज गर्छौं कसरी चेन्ज गर्ने हो यहाँ हेर्नुस् I = 0 के रे -1 देखि 0 मैले राखे 1/x³ dx प्लस 0 टु 2 भयो यसमा त हामीले चेन्ज गर्न पाएँ नि अब यसपछि 1/x³ dx यहाँसम्म क्लियर छ मैले यही मेट्न जान्छु के यहाँ यो धेरै लामो हुन जान्छ अनि यहाँ हेर्नुस् अब लिमिट h टेन्ड्स टु 0 के हुनु भएको यहाँ यो -1 देखि 2 सम्म छ मैले h राखे h राखिसकेपछि कुन भ्यालुमा इन्फिनाइट छ 0 भ्यालुमा यो इन्फिनाइट छ त्यही भएर -1 देखि यो हामीले राखियो यसरी कुरा क्लियर होला h टेन्ड्स टु 0 लिमिट हैन अनि यो कहाँसम्म हुनु पर्यो यहाँ यो h कमा छ है 2 1/x³ dx अब यसलाई फेरि हामीले सोल्भ गर्छौं यसलाई हामीले इम्प्रोपर इन्टिग्रललाई यसमा हामीले चेन्ज गर्यो यो त हामीले गर्न पायौ अब यहाँ हेर्नुस् के गर्नु पर्यो लिमिट यो मैले यहाँबाट गर्दैछु है फेरि h टेन्ड्स टु 0 h को के हुन जान्छन् यो x को पावर -3 छ भने हैन x को पावर -3 + 1 हैन -2 + 1 x को पावर -2 हैन यो हुन जान्छन् -2 हैन त s को अर्थ भयो के -1/2x² भयो कि भएन भयो त यसको ठाउँमा हामीले के राख्ने भयो -x² माइनस यो 2 -1 हैन अनि -h प्लस के गर्नु पर्यो यसको पनि सेम हाम्रो हुने भएको त लिमिट h टेन्ड्स टु 0 हैन -x को पावर -2 यो भयो अनि h, 2 यहाँसम्म छ अब h को भ्यालु हामीले यहाँ राख्नु पर्यो त लिमिट h टेन्ड्स टु h को भ्यालु माइनस राख्दाखेरि हाम्रो भ्यालु पोजिटिभ नै हुन जान्छन् त -1/ के हुन जान्छन् h हामीले तल राख्छौं भने h² 2 यो अनि -1 राख्छौं भने तै पनि हाम्रो भ्यालु माइनस सधैं छ माइनस राखिसकेपछि प्लस हुन जान्छन् 1/2 यो बुझ्नु है यहाँसम्म अनि लिमिट h टेन्ड्स टु 0 अनि यो हाम्रो 2 राख्दाखेरि 2 को पावर स्क्वायर 4 हैन 2 को पावर 4 अनि तल भनेको 1/8 माइनस हैन अनि 2/h कमा हाम्रो यो स्क्वायर क्लियर छ h को भ्यालु 0 राख्नुस् h को भ्यालु 0 राख्दाखेरि यसमा इन्फिनिटिभ
यो यहाँ निस्किन्छ 1/2 माइनस हाम्रो के हुने भइगयो ए हो। अनि लिमिट यस टेन्स टु 0 हैन, यो मैले माइनस यहाँ राखिदिएँ, यो यसको निकाले है छोडे। सिमिलरली एस को लिमिट अब यसको त सोल्भ गर्न हामीले सक्छौँ, तर यहाँ हेर्नुस्, यहाँ हाम्रो के गर्नु पर्यो, यस टेन्स टु 0 छ नि, यस टेन्स टु 0 यसलाई हामीले इक्वल बनाइदिनु पर्यो के, नत्र यो इन्डिफिनिट भ्यालु आउँछ। त यो टर्मलाई हटाइदिएर हामीले यसको मात्र एभ्युलेट गर्छौँ। त यहाँ हामीले के लेख्छौँ, बोथ लिमिट यो र यो, बोथ लिमिट भनेको मैले यो र यो के छ, डज नट एक्जिस्ट, यहाँ डज नट एक्जिस्ट भयो के, किनकि यसको भ्यालु 0 राख्दाखेरि इन्डिफिनिट भइदियो के। त के हामी गर्छौँ, यो यच योलाई इक्वल बनाएर यो सेकेन्ड स्टेपमा गर्ने हो, मैले यहीँ गरिदिएँ, काटिदिएँ, अनि 1/2 माइनस 1/2 आयो। क्लियर छ। यहाँ इफ यच एन्ड यच आर इक्वल देन यो क्यान्सल हुन्छ है। तब यो भयो, अनि यसलाई हामीले सोल्भ गर्दाखेरि हाम्रो भ्यालु भनेको 3/8 हुन जान्छन्। त यो हाम्रो प्रिन्सिपल भ्यालु भयो। क्लियर छ हो। त यसरी हामीले यसलाई सोल्भ गर्यौँ, मलाई लाग्छ तपाईँ बुझ्नुभयो होला। अब यसपछि फेरि हामीले थर्ड क्वेसनमा जान्छौँ। मैले यसलाई मेटिरहेको छु, तपाईँले स्क्रिनसट लिने भयो, सार्ने भयो सार्नु है। अब थर्ड क्वेसन हाम्रो फेरि कन्सेप्टुअल क्वेसन रहेको छ। त्यो भनेको कस्तो क्वेसन हो हेर्नुहोस्, थर्ड क्वेसन हाम्रो 0 to 1 साइन इन्भर्स x डिभाइड बाई 1 माइनस x स्क्वायर dx यो छ भने अब के गर्ने हेर्नुस्, यो हामीले यसलाई i मान्यौँ। अब यहाँ हेर्ने हो यो फंक्सन हाम्रो अनबाउन्डेड छ कि छैन। 0 को केसमा हामीले राख्यो भने यसको भ्यालु त केही न केही आउँछ, 0 आयो भने त फाइनाइट भ्यालु नै हो। तर 1 राख्यो भने यहाँ हामीले 1 राख्दाखेरि 1 माइनस 1 इक्वल 0 0 बाट 0 गयो भने 0 भनेको एट x इक्वल टु 1 मा हामीले फंक्सन साइन इन्भर्स यति छैन, 1 माइनस 1 स्क्वायर भयो हैन, साइन इन्भर्स 1 छ, अनि यो 0 भनेको इन्डिफिनाइट भयो, भनेको fx जुन यो फंक्सन छ हाम्रो fx हैन के भयो, अनबाउन्डेड भयो, भनेको सेकेन्ड टाइप आयो, मिन्स इनफाइनाइट आयो, डज नट एक्जिस्ट हुनेवाला आयो। कन्डिसन बुझ्नुभयो नि। त अब यसलाई फेरि हामीले h को टर्ममा चेन्ज गरेर हामीले निकाल्छौँ। त h को टर्ममा के गयो, हाम्रो 1 मा के आएको छ, डज नट एक्जिस्ट भएको छ। त 1 लाई हामीले माथिमा गएर 1 माइनस h गरेर हामीले यसलाई क्याल्कुलेसन गर्छौँ, जुन मैले 4 नम्बरमा मैले तपाईलाई भनेको थिएँ, टाइप 4 नम्बरमा। त लिमिट के गर्ने, h टेन्स टु 0 0 1 माइनस h साइन इन्भर्स x हैन रुट अंडर 1 माइनस x स्क्वायर dx। यहाँसम्म क्लियर छ। अब यो हाम्रो के भयो, इनडिफिनिट इंटीग्रल हो। त अब 1 माइनस x स्क्वायर छ भने हैन, हामीले साइन इन्भर्स x लाई हामीले यदि कुनै भ्यालु मान्यौं भने त साइन इन्भर्स x को के हुन जान्छ, 1/√1 माइनस x स्क्वायर आउँछ काउन। त भनेको यसलाई हामीले मान्यौं भने हामीले डेरिभेटिभ गर्दाखेरि यो भ्यालु आउन जान्छन् के। त्यही भएर साइन इन्भर्स यहाँ हामीले लेट गर्छौं, साइन इन्भर्स x इक्वल टु t मान्यौं, अनि यसको हामीले डेरिभेटिभ गर्दाखेरि 1 माइनस x स्क्वायर हुन जान्छन् हैन, dt/dx। त मैले dt भनेको dx यहाँ राखे, बुझ्नुभयो कुरा हैन। त मैले यहाँ के लेखे हेर्नुस्, लिमिट h टेन्स टु 0 0 टु 1 माइनस x dx को ठाउँमा हामीले dt राख्यौं, अनि साइन इन्भर्स t यसको ठाउँमा t मानेका छौं, हामीले t राख्यौं। क्लियर छ। अब t राखिसकेपछि लिमिट h टेन्स टु 0 1 माइनस h t स्क्वायर बाई 2 हैन, यो भयो कि भएन, अनि यहाँ 1 माइनस h 0। अब t को ठाउँमा हामीले साइन इन्भर्स पुट गर्छौं भ्यालु, लिमिट h टेन्स टु 0 साइन इन्भर्स x को पावर 2 सरी 2 अनि h को पावर हाम्रो 0 टु 1 माइनस h। क्लियर छ।
हामीले भ्यालु पुट गरिदियो। अब पुट गरिसके पछाडि के गर्नु पर्यो, हामीले यो x को ठाउँमा 1 माइनस x राख्नु पर्यो। मैले फेरि त्यहाँबाट यहाँ मैले सुरु गर्दैछु है। त साइन इन्भर्स 1 माइनस h स्क्वायर डिभाइड बाई 2 हैन। अनि 0 भ्यालु राख्दाखेरि 0 हुन जान्छन्, र त्यसलाई हामीले सोल्भ गर्नु परेन। त यति छ साइन इन्भर्स 1 माइनस h स्क्वायर, अनि यहाँ लिमिट के छ 0। त लिमिट यहाँ 0 गर्दाखेरि यहाँ हेर्नुस् अब 1/2 साइन इन्भर्स 1 माइनस लिमिट छ। त 1 बाई यो अब मैले h टेन्स टु 0 मैले यहाँ लगाउँछु। त साइन इन्भर्स 1 मात्र यहाँ आउँछ है, साइन इन्भर्स 1 हैन। साइन इन्भर्स स्क्वायर यो हलको छ है, यो हलको स्क्वायर छ साइन इन्भर्स यो। अब साइन इन्भर्स 1 भनेको के हो 90 डिग्री हो कि होइन हो। त यहाँबाट यसरी मैले हेर्नुस् यो साइन इन्भर्स 1 छ नि, त साइन इन्भर्स साइन π/2 हुन्छ क्या। त π/2 को होल स्क्वायर, त π/4 4 दूना 8, त भनेको पाई स्क्वायर बाई 8। त यसको हाम्रो सजिलै तरिकाबाट के आयो पाई स्क्वायर बाई 8 एन्सर आयो। क्लियर छ। अब म यसलाई मेट्छु मजाको साथै तपाईले बुझ्नुभयो। अब अर्को न्युमेरिकलमा हामी जाम। सार्नु है, सार्नु कन्सेप्ट लिएर तपाई पनि प्र्याक्टिस गर्नु पर्यो। भिडियो बनाउन त गाह्रै छ, त्यही पनि मैले अब इन्ट्रेस्ट लिएर मैले बनाइरहेको छु। तपाईको दायित्व छ एउटा लाइक गर्नुस्, कमेन्ट गर्नुस् र आफ्नो साथी ग्रुपमा क्लासमा शेयर गर्नु है। अब हाम्रो अर्को न्युमेरिकल के रहेको छ त हाम्रो अर्को क्वेशन रहेको छ के त्यो पनि इन्ट्रेस्टिङ क्वेशन हो। माइनस इन्फिनिटी टु इन्फिनिटी e को पावर x 1 प्लस e को पावर 2x dx। यसलाई के गर्ने अब भन्नुस् के छ। यहाँ माइनस इन्फिनिटी टु इन्फिनिटी छ, फेरि यसलाई माइनस इन्फिनिटी टु 0 सम्म चेन्ज गर्नु पर्यो कि परेन, पर्यो। माइनस इन्फिनिटी टु 0 सम्म मैले चेक गर्यौं, उस गर्यौं dx। अनि यहाँ के गर्नु पर्यो 0 टु इन्फिनिटी e को पावर x 1 प्लस e को पावर 2x dx। अब यसलाई के गर्नु पर्यो भन्नुस्। अब यसलाई हामीले लिमिट लगाउनु पर्यो। लिमिट यसको लिमिट a मा छ भने a टेन्स टु इन्फिनिटी माइनस a e को पावर x 1 प्लस 2x dx हैन। लिमिट b मा छ, त b टेन्स टु इन्फिनिटी 0 टु b e को पावर x 1 प्लस 2x dx। क्लियर छ। एस यहाँसम्म क्लियर छ भने हामीले यसलाई के गर्नु पर्यो अब हल गर्नु पर्यो। अब यो इन्डिफिनिट इन्टिग्रल छ भने यसको हामीले कसरी हल गरेका थियौं हेर्नुस्। यो छ भने हामीले e को पावर x हामीले मान्यौं यहाँ भने के हुन जान्छन् e को पावर x भनेको e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन जान्छन्। त यहाँबाट सजिलै तरिकाले हामीले यो गर्न सक्छौं। e को पावर x t माने अनि e को पावर x dx dt। क्लियर छ हो। तब त्यही हामी यहाँ पुट गरौँ। लिमिट a टेन्स टु इन्फिनिटी माइनस a को पावर 0 dt अनि यो 1 प्लस t स्क्वायर हुन्छ कि हुन्न। e को पावर x मानेको छ यो स्क्वायर हुन्छ हैन। लिमिट b टेन्स टु इन्फिनिटी 0 b dt 1 प्लस t स्क्वायर। अब 1/1 प्लस t स्क्वायर छ त यो tan इन्भर्स t हुन्छ कि हुन्न, tan इन्भर्स t हुन्छ कि हुन्न, पक्कै पनि हुन्छ। त हामीले लिमिट a टेन्स टु इन्फिनिटी tan इन्भर्स t माइनस a को पावर 0 हैन यहाँसम्म। त्यस्तै लिमिट b टेन्स टु इन्फिनिटी tan इन्भर्स t को पावर k 0 टु b। क्लियर छ। अब क्लियर छ भने हामीले t को ठाउँमा के राख्नु पर्यो पहिला t को हामीले भ्यालु रिटर्न गर्नु पर्यो। यहाँ हेर्नुस् लिमिट a टेन्स टु इन्फिनिटी त्यसको भ्यालु रिटर्न गर्दाखेरि e को पावर x यो लेख्दा लेख्दै नि हात दुख्छ है। यो t को पावर tan इन्भर्स e को पावर x। क्लियर छ। अब भ्यालु पुट गर्नुस्। a टेन्स टु इन्फिनिटी
टेन इन्भर्स 0 पहिला राख्छ, 0 राख्दाखेरि के हुन जान्छन्, e को पावर 0 भनेको 1 हुन्छ है। त टेन इन्भर्स यो 1 हुने भएको हुन्छ कि हुन्न, e को पावर 0 राख्दाखेरि 1 हुन्छ। अनि यो माइनस भनेको टेन इन्भर्स e को पावर माइनस a, यो सिमिलरली यो b राख्दाखेरि टेन इन्भर्स e को पावर b, अनि यो टेन इन्भर्स यो e को पावर 0 राख्दाखेरि 1 हुन्छ कि हुन्न। अब यहाँ लिमिट b टेन्स टु इन्फिनिटी, हेर्नुस् a टेन्स टु इन्फिनिटी राख्दाखेरि e को पावर इन्फिनिटी भनेको इन्फिनिटी नै हुन जान्छन् के हैन। त इन्फिनिटी e को पावर इन्फिनिटी भनेको यहाँ इन्फिनिटी नै हुन जान्छन्, अनि यो भनेको 45 डिग्री हुन जान्छन् हाम्रो, हुन्छ कि हुन्न। त यो टेन इन्भर्स 1 भनेको π/4 हुन्छ कि हुन्न। अनि यसको इन्फिनिटी भनेको टेन इन्भर्स e को पावर इन्फिनिटी हैन, एकदम सानो इन्फिनिटी के, एकदम सानो इन्फिनिटी। त यो इक्वल टु 0, अनि यो b को पावर इन्फिनिटी भनेको टेन इन्भर्स e को पावर इन्फिनिटी, अनि यो π/4। क्लियर छ। अब π/4 यहाँ हाम्रो क्यान्सल हुन्छ, अनि e को पावर धेरै इन्फिनिटी छ भने यो धेरै e को पावर माइनस इन्फिनिटी छ है, त भनेको एकदम 0 भ्यालु भयो के, यसको 0 भ्यालु भयो। त यो भ्यालु भनेको हाम्रो -0 प्लस यसको 10 को इन्फिनिटी भनेको हाम्रो टेन इन्भर्स इन्फिनिटी जस्तै हो है। त यो -0 भनेको केही पनि हुने भएन, अनि टेन इन्भर्स भनेको हाम्रो यहाँ के हुन जान्छन्, मैले यहाँ लेख्छु है, के छ त्यहाँ टेन इन्भर्स इन्फिनिटी छ नि, त टेन इन्भर्स π/2, त हाम्रो भनेको π/2 एन्सर आउन जान्छ। क्लियर छ। e को पावर माइनस इन्फिनिटी भनेको एकदम सबभन्दा कम इन्फिनिटी भयो नि, भयो कि भएन, हो। तर यो भनेको पोजिटिभ छ भने धेरै हाई भयो, त्यही भएर π/2 भयो यहाँ। क्लियर छ। अब यो पनि भयो। अब एउटा लास्ट क्वेसन छ जुन भनेको तपाईको धेरै इन्ट्रेस्टिङ छ, इम्पोर्टेन्ट छ र धेरै सोधेको क्वेसन छ, त त्यो क्वेसनमा जाम म यसलाई मेटिरहेको छु। अब 0 टु इन्फिनिटी हुनु पर्यो, e को पावर -ax छ cos हैन bx dx, जहाँ भनेको a ग्रेटर देन 0 छ भनेको छ। अब यहाँ हेर्नु पर्यो के छ, कुन उसमा जान्छ, यो त एकदम इजी छ। के गर्नु पर्यो यहाँ भनेको हामीले भन्नुस् युजिङ द फर्मुला, कुन फर्मुला, cos bx e को पावर ax छ नि, त तपाईलाई थाहा हुनु पर्यो कि cos bx इक्वल टु e को पावर एक्सपोनेन्शियल को टर्ममा हामीले लेख्ने हो भने e को पावर -bx हैन प्लस e को पावर -bx डिभाइड बाइ 2 भ्यालु हुन्छ, जुन तपाईलाई थाहा हुनु पर्यो। त्यही यहाँ हामी पुट गर्छौं। यहाँ हेर्नुस् लिमिट, अनि यो a छ नि, यहाँ भ्यालु यसमा a छ के हैन। यहाँ हेर्नु सेक्सनको लागि हाम्रो क्वेसनमा e को पावर a छ, त्यही भएर यहाँ मैले a लिँदाखेरि लिमिट a टेन्स टु इन्फिनिटी गर्दाखेरि अलि गाह्रो हुन जान्छन्, त्यही भएर यहाँ a मैले लिमिट a गरिन कन्फ्युजन हुन जान्छ, त्यही भएर t इन्फिनिटी गर्छु के। यहाँ लिमिट t टेन्स टु इन्फिनिटी 0, अनि यहाँ t हाम्रो यो हुने भएको, अनि e को पावर ax छ मल्टिप्लिकेसन हैन, e को पावर ibx प्लस e को पावर -ibx डिवाइड बाइ 2 dx। क्लियर छ नि, क्लियर हुनु पर्यो है। अब यहाँ हेर्नुस् 0 टु 10 मल्टिप्लिकेसन गर्नुस्, गर्दाखेरि यहाँ हेर्नुस् e को पावर मल्टिप्लिकेसन गर्नुस्, अनि डाइरेक्ट म लेख्छु है माइनस x, मैले कमन लियो भने a माइनस यहाँ के हुन जान्छ ibx हुन जान्छन्। त्यस्तै मैले यो मल्टिप्लिकेसन गरेँ, अनि कमन लिँदाखेरि x त कमन हुन जान्छ, त e को पावर a हैन a प्लस ibx। क्लियर छ कि छैन, मैले 2 यता राखेँ, यो यही छ है। अब के गर्नु पर्यो भन्नुस्, लिमिट यो 1/2 भयो। अब यहाँ हामीले
यसको छुट्टा छुट्टै हामीले के गर्छौँ इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्दाखेरि यसको के हुन जान्छन् e को पावर a माइनस bx हैन। त x को पावर तल आउँछ कि आउन पक्कै पनि a माइनस ib आउँछ। e को पावर ax जुन हुन्छ नि इन्टिग्रेसन e को पावर ax त यसको इन्टिग्रेसन के हुन जान्छन् e को पावर ax बाइ a हुन्छ कि हुन्न हो। त त्यस्तै a यहाँ आएको। सिमिलरली माइनस यो हुन्छ हैन। अहिले मैले जुन राख्छु नि त त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुन्छ माइनस हुन्छ भनेर। यो माइनस यो हुन्छ त त्यो मैले यहाँ डाइरेक्ट मैले माइनस लेखेँ a प्लस आइबी एक्स इन्टिग्रेसन मैले उस गरेँ अनि 0 टु t आयो। क्लियर छ। अब यहाँबाट डाइरेक्ट मैले यहाँ लेखेँ के हुने भएको 1/2 लिमिट t टेन्स टु इन्फिनिटी। पहिला x को ठाउँमा हामीले t राख्छौँ। हेर्नुस् e को पावर a माइनस b t डिभाइड बाई a ib माइनस e को पावर a प्लस ib t a प्लस ib यो x यहाँ हुन्न 1/2 जी यसमा त t इन्फिनिटी हुँदै हुँदैन 0 x को पावर 0 राख्दाखेरि है x मा हामीले 0 राख्दाखेरि है 0 राख्दाखेरि e को पावर 0 भनेको 1 बाई यति हुन जान्छन् 1 बाई a माइनस ib हैन। अनि माइनस माइनस यो पोजिटिभ a प्लस ib बुझ्नुभयो किन। यो 0 मैले यहाँ राखेँ e को पावर 1 हुन जान्छ 1 बाई यो। त्यस्तै अब माइनसमा हामी घटाउँछौँ त्यो माइनसमा यो प्लस हुन जान्छन् यो पनि प्लस हुने भइगयो। त यो आयो यो यसकै सम हो। अब त्यहाँबाट t को पावर इन्फिनिटीमा हामीले राख्दाखेरि हेर्नुस् t को पावर मैले इन्फिनिटी राख्दाखेरि मल्टिप्लाई भएपछि के हुन्छ e को पावर माइनस इन्फिनिटी हुन्छ कि हुन्न। सिमिलरली यहाँ पनि t को पावर यहाँ राख्दाखेरि e को पावर माइनस इन्फिनिटी हुन्छ कि हुन्न। त e को पावर माइनस इन्फिनिटी हुनु भनेको कति हो एकदमै कम हो कि होइन हो। त यसको 0 यसको ठाउँमा पनि 0 त यो टर्म पनि हाम्रो 0 र यो टर्म पनि हाम्रो 0 बच्यो हाम्रो यो टर्म मात्र। त त्यो टर्ममा हाम्रो 1/2 अब हामीले त्यसमा लसामसा के अरे उस गर्छौँ एलसीएम गर्छौँ a प्लस आइबी हैन a प्लस आइबी प्लस a माइनस आइबी हुन्छ। यो हाम्रो क्यान्सल हुन्छ अनि यो 2a अनि यो a को पावर स्क्वायर अनि माइनस यो आइबी को स्क्वायर। त आई स्क्वायर इक्वल टु के हुन जान्छन् -1 हुन्छ कि हुन्न। यहाँ आई स्क्वायर बी स्क्वायर हुँदाखेरि आई स्क्वायर को -1 त -1 को ठाउँमा +1 1 मैले लेखिनँ अनि यो बी स्क्वायर अनि यो 2 हाम्रो क्यान्सल हुन जान्छन्। त हाम्रो लास्टमा के आयो a बाई a स्क्वायर प्लस b स्क्वायर यति इक्वल टु आई को इन्टिग्रेसनको हाम्रो इम्प्रोपर फर्मको a बाई a स्क्वायर प्लस b स्क्वायर आयो। क्लियर छ हो। त यसरी तरिकाबाट हामीले सोल्भ गर्यो र मैले तपाईलाई मजाको साथ कन्सेप्ट दिएर नै बुझाएँ मैले बुझाउन कोसिस गरेँ। तपाईले कति बुझ्नुभयो के बुझ्नु भएन तपाईँ कमेन्ट गर्नुस् नभए केही बुझ्नुभयो यदि केही कन्फ्युजन छ भने यो भिडियोलाई फेरि ब्याक गएर हेर्नुस् हैन अनि मजाको साथ तपाईँ बुझ्न सक्नुहुन्छ। र यसपछिको अर्को फंक्सन अनि अर्को हाम्रो भिडियो केमा आउनेछ इंटीग्रेशन बाई साइन भनेको लेबिन्स थ्योरमबाट यो इंटीग्रेशनलाई डिफरेन्शिएसन गरेर कसरी सोल्भ गरिन्छ जुन भनेको गाह्रो इंटीग्रलहरुलाई कसरी सोल्भ गरिन्छ त्यस भिडियोमा रहेको छ र त्यसपछिको गामा बीटा फंक्शनमा हुनेछ भिडियो हैन। तबसम्मको लागि तपाई प्लेलिस्टमा जानु त्यहाँ धेरै प्रकारको भिडियोहरु मैले अपलोड गरिसकेको छु त्यहाँबाट हेर्न सक्नुहुन्छ। र थ्यांक यू फर वाचिङ। पक्कै पनि आफ्नो क्लास ग्रुपमा शेयर गर्नुस्। थ्यांक यू फर वाचिङ। बाय बाय। हैव अ गुड डे। राम्रोसँग बस्नुस् राम्रोसँग पढ्नुस्। थ्यांक यू।